साथीहरू कस्तो ठुलो ठुलो आगो मारिरहेको छ, ए कस्तो भयानक आगो लाग्यो, ए हेर्नु है साथीहरू हाम्रो गाउँतिरको ए त सामान आउने कार्यक्रम चलिरहेछ, एकदम केटाहरूले मस्ती गरिरहेछ, हो कस्तो आनन्दको आगो बलेर सब केटाहरू अहिले मस्ती गर्छ, डान्स गर्छ, सबजना आनन्द लिन्छ, तपाईँहरू पनि लिनुहोस् र यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। हाम्रो गाउँतिरको यो तराईतिरको रीति रिवाज होलीको एक दिन अगाडि आजदेखि हामीहरू होली स्टार्ट गरेको छु र आजदेखि हामीहरूको होली स्टार्ट भयो, आज धुर्केल हो भोलि होली हो, आजदेखि होलीको स्टार्ट चलिरहेछ, हो कार्यक्रम स्टार्ट छ, ह्याप्पी होली हो अल फ्रेन्ड अल साथीहरूलाई, तर यो भिडियो लाइक सेयर गर्नुहोला र सब साथीहरूसँग पठाउनुहोला, हो ह्याप्पी होली ह्याप्पी होली।